राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो सही ओ सोल्टिनहरु तेरो कस्तो फिल भइराखेछ त आज पिकनिकमा खाजा खानी चाहिँ सुरु भइसकेको चटनी अन्डा रोटी सेलरोटी मेन माय मिस हजुर गाइस हाम्रो चाहिँ अब घैटो फुटे हुँदैछ Few moments later. Three, two, one. केरे के भन्यो मजा आयो नि मलाई त के Namaste. Kata jani au. Wa samina nas. Nas kui. पिकनिक सुरु भइसक्यो यहाँबाट सामान लान्दैछ माथिपट्टि गाइसहरू आइसक्यो बाबा नि दुइटा दुइटा कटिङ सुरु हुँदैछ है ओ सोल्टिनहरू यता हेर हेलो हेलो कस्तो फिल भइरहेछ त आज पिकनिकमा कस्तो भएछ अरे विष्णु हो ल यहाँ चाहिँ यता अरू छ हाम्रो दिदी बहिनीहरू छ यहाँ गाजर काट्दै हेलो अन्जु दिदी हेलो हेलो के गर्नु है आफै दुःख छ है नभन्नु ल ल ल राम्रोसँग काटमै अनि यता चाहिँ छ हाम्रो काका हेलो काका नभन्ने भाइ अनि यता छ हाम्रो सिजन अनि यता बाबुहरू हेलो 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 बाबा खाजा खानी चाहिँ सुरु भइसकेको चटनी अन्डा रोटी सेलरोटी मेन माई मिस हजुर ठिक हुनुहुन्छ हेलो सोल्टिनी हेलो दाई ओए रोटी लिएर हेलो सन्जिता तपाईँ त चियावाली हो चियावाली हो र अन्डा मात्रै दिनु न अनि हाम्रो चाहिँ यता रेडी हुँदैछ गाइस रोस्ट काउली फ्लावर
Halu. Masu. Dad. Oh wait, stop me, I'm gonna. Lala, khau khaja. Sabhi jana khaja khani shuru bhayisake ko cha. Hello, Ishwar. Sabilal. Hello, Biraj. Mask khola na. Aba. Hello, hello. Mitho bhairacha. कि खाने सके ना अंडा फोड़ना ना सके ना आ अभी से क्या रहती हूँ ना ए अविनाश वाह क्या करेगा ये लेता अभी से हाय अमलित ठीक सा ठीक सा ला ला खाम खाम
हेड गाउनु पर्छ है Kids are the thing,
कुसेली भनेर उठाउनु न मन बदले मेरे तेवर क्यों आज कल आंखें मेरी ढूंढे तुझे बेवजह मेरे भूला कोई यार है मेरी तरह हाम्रो चाहिँ अब घैटो फुटाइ हुँदैछ खेल्ने हो घैटो फुटाइ घैटो फुटाइ खुल्ने हो
Oh,
दुनिया की सुनता है क्यों
खुद की भी सुन ले कभी दीवाना खाना खाने सुरु भइसक्यो है बर्दियातिर भरे क्या हो बर्दियातिर भएर होला नि त अँ के त्यस्तो लाग्यो ओहो कुर्सी नभएर ल ल थाहा बसेर खाएको त उता बसाउनु के अरे के भन्यो मजा आयो नि मलाई त हामी सोच केही समयको लागि टाढा जाँदै हुनुहुन्छ र हामी अपेक्षा राखेको छौँ पछिका दिनहरूमा हामीसँग फेरि भेट भएर राम्रो यस्तै सेवाका कामहरूलाई निरन्तर रूपमा चाहिँ साथ दिनेछौँ भन्ने हामीलाई आशा पनि राखेको छौँ। हाम्रो स्वास्थ्यको काम गर्ने तिमीहरू सानो सानो बाबु नानीहरूलाई एकदम दुःख बिमारी हुँदाखेरि चाहिँ त्यतिखेर मलमपट्टी लगाउनु हुने हाम्रो नर्मदा श्रेष्ठज्यू है उहाँ चाहिँ अब गएको लगभग दुई महिना अगाडि वैवाहिक जीवनमा पनि बाँचिनुभयो है। हामी सम्पूर्णले उहाँको वैवाहिक दम्पत्य जीवनको सुखमय वैवाहिक दम्पत्य जीवनको चाहिँ शुभकामना पनि प्रदान गर्न चाहन्छौँ र यो सँगसँगै उहाँको एउटा सफलता अर्को सिँढी चढेर उहाँ चाहिँ अब यही लगभग अर्को एक दुई हप्तामा नै नेपाल छोडेर चाहिँ विदेशी भूमि अस्ट्रेलिया जाँदै हुनुहुन्छ। यसको लागि पनि हामीले धेरै धेरै उहाँलाई चाहिँ अब भविष्यको राम्रो भविष्यको सुरुवातसँगै उहाँको हरेक पाइलामा उहाँले गर्ने सङ्घर्षमा चाहिँ एकदम सर्वोच्च शिखरको चाहिँ शिखर चुम्न सकोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हामी खुसी छौँ उहाँले गर्नु जुन दिन हामीसँग बिताउनु भयो उहाँले त्यो दिन हामीले पाएका कुराहरू उहाँबाट सिकेका कुराहरू उहाँबाट पाएका सुविधाहरूले गर्दाखेरि हाम्रो मन प्रफुल्ल भएको छ। त्यसको लागि उहाँलाई हामीले हृदय आत्मादेखि नै मनदेखि नै एकदम खुसी भएर उहाँको आगामी दिनहरूको लागि चाहिँ हामीले सफलताको धेरै
धेरै शुभकामना हामी सम्पूर्ण टिमहरू नानी बाबुहरू देखि लिएर अभिभावकहरू जति पनि उहाँले दुःख गरेर चाहिँ हामीलाई सहयोग गरेर जानु हुँदैछ उहाँलाई हामीले कहिले पनि भुल्न सकेको छैनौँ र सधैँभरि हाम्रो मनमा नै बसिरहनु हुनेछ यो हामी सम्पूर्णले सोचेकै कुरा हो मन नैदेखि बोलेकै कुरा हो र सबैलाई थाहा छ उहाँलाई चाहिँ अब हामीले आज चाहिँ एउटा बिदाई जस्तो अब भोलिको दिनमा भेट त हुन्छ अवश्य नै तर पनि हाम्रो यो यो बसाइ हामी यहाँको बसाइ उहाँको अर्को बसाइ भएको कारणले चाहिँ उहाँको सफलताको लागि चाहिँ हामीले एउटा बिदाई जस्तो कार्यक्रम चाहिँ राखेको छौँ यसको लागि चाहिँ हामीले सम्पूर्ण यहाँको अफिसको टिमदेखि लिएर हाम्रो बच्चा वर्ण एक दुईजनाले र हाम्रो अफिसको टिमबाट उहाँलाई चाहिँ मनैबाट खुसी भएर चाहिँ अब उसको उहाँको चाहिँ उज्जवल भविष्यको कामना गर्दै उहाँको राम्रो होस् उहाँले सधैँ सुख पाउँ उहाँको हरेक कामहरू सफलता मिलोस् भन्न कामना गर्दै उहाँलाई चाहिँ एउटा सम्मान खाता लगाएर सम्मान गरिदिनु हुन चाहिँ यहाँ टिमहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु म त निशब्दै भएँ यस्तो फर्मल बिदाई हुन्छ भन्ने चाहिँ मैले हाँसिरहेको थिएन आज चाहिँ अब अन्तिम पटक नै होला भनेर बाबु नानी सबैलाई भेट्छु भनेर नै आशाले आएको थिएँ नमस्ते गीतमा काम गरे पनि दुई वर्षै भइसक्यो अनि यत्रो समयमा चाहिँ मैले धेरै कुरा सिक्न मौका पनि पाएँ नेपालमा कतिवटा ठाउँमा पहिले कहिले पुगेको थिएन पुगेर विभिन्न ठाउँको बाबु नानी भेटेँ कस्तो कस्तो ठाउँमा बसिरहनु भएको छ कस्तो कस्तो जीवन बिताइरहनु भएको छ हाम्रो बाबु नानीले भन्ने कुरा थाहा पाएँ कति बाबु नानी बिरामी हुनुहुन्थ्यो उहाँहरू लिएर हस्पिटलहरू पनि पुगेँ कतिलाई चिन्ने मौका पाएँ र अहिले चाहिँ धेरै स्वास्थ्य भएर बसिराख्नु भएको छ अहिले यतिको खुकीले साँच्चै नै एकदमै खुसी लाग्छ कि अहिले चिल्ड्रेनहरू हाम्रो बाबु नानीहरू यतिको राम्रो चिल्ड्रेनहरू कसै पनि पाउँदैन सबैलाई थाहा भएको कुरा यस्तो खेल्ने खाने यतिको हेरचाह गर्ने त्यही भएर सबैजनालाई धेरै धेरै नै भन्न चाहन्छु राम्रोसँग पढ गर भविष्यमा गएर केही राम्रो काम गर सरहरूले सधैँ साथ दिनु सरहरूले भनेको मान्नु है सरहरू सुन्नु नै हो सबैको साथ सहयोग पाउनुहुने तपाईँहरू धेरै भाग्यवान हुनुहुन्छ अरू आफ्नै ठाउँमा अरू बाबु नानीहरू घरै बसेर कस्तो
जिन्दगी जिराउनु भएको छ थाहा छ सबैलाई है. यतिको आफ्नो चाहिँ अब अवसर पाउनु भनेको ठुलो कुरा हो. यसलाई नगुमाउनु, राम्रो काम गर्नु, सम्झिराख्नु. मैले सम्झिरहेको छु बहिनी अवश्य त्यसको बारेमा सबै हेरिरहेको हुन्छु, गभर्मेन्टको प्रोजेक्ट देखिरहेको हुन्छु. र अहिलेसम्मको लागि दिनुभएपछि धेरै माया, म एकदम आभारी छु. सबैजनालाई धन्यवाद. खुसी थियो सधैँ याद गर्नुहुन्छु. हामीले अब मनबाट नै उहाँलाई अब अहिले नै हामीले अब घुम्न जानेदेखि त उहाँको त अब अलिकति पछाडि छ, एक हप्ता लगभग एक डेढ हप्ता बाँकी नै छ. भए पनि अहिले नै हामीले ह्याप्पी जोर्नी सेफ जोर्नी भन्ने कामना गरिरहेको छौँ. र उहाँले बोल्नुभयो मिठो शब्दहरू होइन, बाबुलाई कतिले याद गर्यो गरेन. हामीले राम्रो राम्रोसँग पढ्न सक्यो भने उहाँले जस्तै सफलता हाम्रो जीवनमा पनि आउन सक्छ होइन. त्यही भएर हामीले राम्रोसँग पढ्नुपर्छ, हार्ड स्ट्रगल गर्नुपर्छ, आफ्नो अध्ययनलाई निरन्तरता दिनुपर्छ, कहिले पनि विचलित हुनुहुन्न भन्ने कुराहरू गर्नुभएको छ. सम्पूर्ण बाबु नानीहरूले यो कुराहरूलाई मनन गरेर ध्यानमा राखेर आफ्नो भविष्यलाई सुनिश्चित गर्ने तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ. किनकि सर मिन्स एभ्रीबडी हामी नमस्ते परिवारले चाहिँ तपाईँहरूको चाहिँ एउटा उज्जवल भविष्य देखेर चाहिँ हामी अगाडि बढेको छौँ. त्यही भएर तपाईँहरूले पनि के गर्नुपर्छ त राम्रोसँग आफ्नो भविष्यलाई चाहिँ राम्रो बनाउनुपर्छ, राम्रोसँग अध्ययन गर्नुपर्छ. मेन कुरो भनेको अध्ययन हो होइन. त्यो अध्ययनलाई चाहिँ निरन्तरता दिएर चाहिँ अगाडि बढ्ने भन्ने कुरो चाहिँ भएको छ है. सम्पूर्णले त्यो मनमा राख्नु होला. ए यहाँ सरले पनि त्यो शब्दहरू राख्नुहुन्छ. खुसी दिन पनि हो, दुःखीको दिन पनि है. खुसीको दिन पनि हो, दुःखको दिन पनि हो. जिन्दगी भने के हो भने सुख दुःखको आधार हरे क्या. मान्छेले सधैँभरि सुख पाइराख्यो भने नातिन्छ, सधैँभरि दुःख पाइराख्यो भने हातिन्छ. यसरी एउटा आफ्नै एउटा बहिनी जस्तो एउटा टिमलाई र परिवारको सदस्यलाई बिदाई गर्दै जाँदाखेरि म के भन्छु भने जति मैले समय हामीसँगै भयो त्यो नै अनुभव हो. अनुभवलाई जुन अनुभवको जुन विगतको दिनमा आएको कतिपय सुख दुःखको कुराहरूलाई समय लिएर अनुभव लियो. अब भोलिको दिनमा गल्ती र सुधारले अझै सुखमय आफ्नो एउटा समयलाई सदुपयोग गर्ने त्यो नै एउटा जिन्दगीको यात्रा हो. अहिले अब एउटा इक्जाम्पलै दिउँ. हाम्रो मनिष भाइ कारणले दुःख भयो भने अब हिजो हामीले पोखरा जानी जानी भनेर चाहिँ तिमी रुममै बसिरहेको भए इक्जाम्पल मात्रै है, तिमीलाई मैले भनेन भने है. पोखरा मात्रै जाने भनेर चाहिँ तिमीले जब कोठामा बसिरहेको थियो भने ढोका खोल्नु पर्यो, ढोकाबाट बाहिर निस्किनु पर्यो, बस चढ्नु पर्यो होइन. तब पो पोखरा आइपुग्यो तिमी होइन. हो त्यही हो जिन्दगी है. त्यसरी जिउने हो यात्रा समय र सधैँभरि आफूले सदुपयोग गर्नुपर्छ. अर्को कुरा यसरी हाम्रो अफिसमा पहिलोपटक स्वास्थ्य हाम्रो बहिनीलाई चाहिँ हामीले त्यो दुई वर्ष भयो. मैले 8-9 वर्ष काम गर्दै जाँदाखेरि 2 वर्ष अगाडि मात्रै हामीले चाहिँ भ्याकेन्सीको एउटा बहिनीलाई आबद्ध गरायो. सुरु सुरुमा धेरै आत्थ्यो होइन. हाम्रो अफिसको बहिनी पनि थियो, पहिला फिल्डमा जाँदाखेरि घर सम्झेर रोनी पनि थियो, नभए पनि होइन. मैले तिमीलाई भन्ला छैन फेरि सुरु सुरुमा आत्थ्यो र मैले धेरै साथ दियो. मैले कतिसम्मको साथ दियो, कतिसम्मको उसको समयलाई सदुपयोग गरेँ, कति बेला गाली पनि गरियो होला होइन. अब गल्ती गर्नेलाई गाली गरिन्थ्यो, बच्चाहरूलाई सबैले सोचे सघाउँछ साह्रै सिक्छु हामीलाई मात्रै गाली गर्ने भन्ने पनि भन्यो नि. तिमीकै लागि भनेको मैले मेरो टिमलाई पनि सधैँ भने कहिले पनि मैले स्टाफ र कर्मचारी एउटा स्टाफमा कहिले पनि हेर्न सकेन, चाहेन पनि चाहँदैन पनि. मेरो एउटा शब्द एउटा परिवारभित्र मनुष्यको परिवारभित्र चाहिँ एउटा आबद्ध भइसकेपछि चाहिँ त्यो परिवारलाई चाहिँ मेरो आफ्नै एउटा भाइ बहिनीकै रूपमा मैले ठान्छु. र मलाई अझै के आश छ भने म त माग्ने मान्छे, मेरो मागेर नै कसलाई रे भन न कसलाई रे नम्रता मिस हो नम्रता मिसलाई पनि हामीले विदाई कार्यक्रम गयौँ. अब चाहिँ हामीले त फुनि रे.
हाम्रो बबी मिसले त मिलाउँदै छन् सबैजनालाई ओके यस फोटो सुट हुँदै छ सबैजना अब आँखा छमार नहटिनु है बुझ्यो सबैले गाउने है साथीहरु है हुन्छ Karai sansara Out.
शैंपेन के शावर में यार तेरे का फैन मिनिस्टर बैठा है जो पावर में I heard you in a song now. I know that this will never go wrong. Like you already knew me, that's why we get along. Yeah, I know that this will never go. Ooh, it's cinematic in the way we connected. Girl, you're so familiar.
hearts on the floor. Feels like I felt this feeling before. Before I've seen you in a movie, I heard you in a song. Now I know that this will never go wrong. You already knew me, that's why we get along. Yeah, I know that this will never go wrong. Hello, Kiko, I know you. अनि कस्तो भयो नि आजको दिनले भन्नु दे पनि त होला फेरि पनि आउनु ए खान एकदम आउनु मन लाग्छ रे बाटुली ले खान्छ खान मिस हुन्छ नि फाल्दै त खाने अब खाजाको पिकनिकमा हामी होइन त सोल्टी नि हड्डी छ चपा होइन खाऊ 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 के खाएको हौ हो तिमीहरू खाइसक्यौ खाँदैछौ यता को हो नि खाइसक्नु भयो बहिनी ए छोरी र संविधान के खाएको अमृत के खाएको भयो बाटुली के खाएको चिकन मासु खाएको कसी त के भयो के भयो रे हो लो खाऊ के भन्नु खा तिमीहरूलाई चाहिँ अब पिकनिक सकियो भन पिकनिक सकियो आजको लागि चाहिँ यति नै गाइस भन न I'm not going to be seen alive.
Bye bye. It's nice to have a picnic. Woo!